सत्य कर्म देखाइदिन्छु। भगवान बनेका थिए, कसले खुवाएको थियो? मैले खुवाएकी थिएँ, थाहा छ? मैले बुद्धलाई पनि छोएर जन्मे, कृष्णलाई पनि छोएर जन्मे, तर विष्णु भगवानको धरती जगत जननी आमा त सत्य नै हुन्। तर बुझ नबुझ, घृणा गर, कति मेरो तपस्यालाई, मेरो शक्तिलाई नष्ट गर्न थाना चौकी पनि लान्छन्, दुनियाँले घृणा गर्छन्, पुलिसहरूमा व्यक्ति व्यक्ति पैसा खाएर पनि पुलिसहरूले पनि लगाएर जेलमा राख्छ। के मैले अपराध गरेको छु? म सत्य छु भने सबै हिन्दू धर्म पनि आइज, बुद्ध धर्म पनि आऊ, क्रिस्चियन धर्म पनि आऊ, अल्लाह धर्म पनि आऊ, र मैले सत्य कर्म हो होइन, जगत जननी आमा हो होइन, स्वामीको भेदमा जसरी ईश्वरले ल्याएर राख्नु भएको थियो 21 दिनको तपस्या, त्यतिखेर दुनियाँ ढल्यो, तर त्यो मिडियामा दुनियाँ छाप्यो, तर दुईजना पुरुष छापेको छैनन्, तिनी नारी थाहा छापेकी छैनन्, तर भगवान स्वयं प्रकट भए, गाई बिलायो, गाई आएर मुख सुक्दा, खाना नदिँदा, मेरो ओठ मुख सुक्दा गाई आएर दोएर, मैले गाईको दुध मलाई पग्रेर आफै दुध खाँदाखेरि पनि यो गाईले दिएको यो रन्डी हो भनेर पनि भन्यौँ। ठिक छ, म पापी हुँ, सत्य हुँ, कर्म त एक दिन देखिन्छ, सत्यताको फल एक दिन हुन्छ, तर मैले कसैप्रति अपराध गरेको छैन। तर कसैलाई राम्रो गर्ने कुनै रुँदै आए, तिनीहरू मृत्युमा सजिन तयार भए, रगतको फलमा मलाई दुनियाँ रेखा काट्दाखेरि पनि के भन्यो? यो रन्डी हो भन्दाखेरि, चट्टन परेर रगतका धारा लाग्दाखेरि पनि जनताले देख्यौ, तर गाई आएर पनि बिलाएको देख्यौ, पुरुष आएर आएको बिलाएको पनि देख्यौ, तर गाईले आएर दुध खुवाएर पनि त्यही बिलाउँदाखेरि पनि देख्यौ, तर मैलाई नै घृणा गरेर तिमीहरूले बाउलाई पागल हिस्टिरिया भनेर पत्र पत्रिका छापिदियो। तर ठिक छ, छाप, सत्य हो भने अब एक दिन विजय त अवश्य गर्नेछु। मैले भन्छु, मैले गीत गाएको पनि छु, मेरो गीत कस्तो छ, मेरो लय कस्तो छ, तर मान्छेहरूले गीत देखेर पनि परिचय विष्णु कुमार भनेर त्यो गीत पनि हेर, तर म हुँ होइन, मेरो स्वर छैन, तिमीहरू सबैले देख्दा पनि, तर किन मलाई अपराध गरिछु? मैले तिमीहरूबाट कमाएर खान खोजेको होइन, किन होइन भने मेरो हातमा सिलाएर खाने सिप पनि छ, मैले गाएर खाने सिप पनि छ, नाचेर खाने पनि मेरो सिप छ, हरेक मेरो हातमा सिप हुँदाखेरि पनि मैले सिपलाई प्रयोग गर्न नसके, आज देशमा अपराध भयो, अशान्ति भयो, शान्ति दिन तिमी जगत जननी अवश्य आउनुपर्छ भनेर भगवान्ले यसरी प्रकट गराउनु भएको छ। र सबै मिडियाले हेर्नुहोस्, म सत्य हुँ होइन, म गुल्मी रेसुगामा जान्छु, म बसेको स्वयं सत्य युगमा विष्णु भगवान्को र रामको, सबै भगवान शिवको सबै मुकुटहरू समेत भएको दुर्गुण वस्तुको विचित्र गुफा हेर, त्यसपछि माथि छत्र खड्काएर, त्यसपछि शक्ति हो होइन, विश्वको शक्ति त्यही छ। मैले ठक्का दे रेसुगाको शक्ति पाउमा राखी, विचित्र गुफालाई पाउमा राखी, धन सम्पत्तिहरू सबै, हिरामती सबै त्यही राखी, रेसुङ्गाको र छत्र खड्का देवी देवताहरूले त्यसरी राखेका छन्। धौलागिरी, धौलागिरी माछापुच्रे जस्ता आदि हिमालयको बीच भागमा तपस्या गर्छु, हिजोका पुरुषहरूले तपस्या गर्दा भगवान भए, मैले तपस्या गर्दा तर रोन्डी भए, बोक्सिनी भए, बोक्सी त कसले बनायो? तिमी जस्तै व्यक्तिले बनाएको, तर मेरो मन पवित्र छ, तर तिमीले बक्सी ठान, भगवान ठान, सत्यमा पापी नै छौ भने पापी नै हुन्छौ, अहिले पनि कलीमा पापी छौ भने पापी नै हुनेछौ। मैले केही पनि भन्दिनँ, म स्वयं इन्द्रको रूपमा आएर छत्र खड्काबाट सिद्ध आएर म बोलेँ, म सिद्धको रूपै हुँ, म छत्र खड्का पनि जान्छु, रेसुङ्गा पनि आउँछु, मलाई अपराध बोल्यो भने मान्छेको रगत मै नै खान्छु। दस मिनट पुरा हुन्छ नि इन्टरभ्यू खै महेन्द्रजी, मलाई Thank you.
खै टोलिए तम गर्न पर्दैन अरे यहाँ जुम गर्नु मिल्छ है विश्वास गरे पनि खुसी छु विश्वास नगरे पनि खुसी छु म किन यत्रो जनतामा भगवान्ले रुचाएर मलाई काखा राख्नुभयो भने म सबै त्यागेँ मलाई बिहा गर्नु पनि छैन छोराछोरी पाउनु पनि छैन एजेन्सीको मान्छे करायो उता उता Thank you.